डोरी त पक्रेको छ हैन तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त हैन त्यो त यतातिरबाट तान्ने हुन्छ नि उनीहरुले पक्रेर अ गरे भने चाहिँ खै त बच्चा पनि थियो त अघि देखेको बच्चा त कोडेर यहाँहरुको जनावर बिचारा कहाँबाट बगेर आयो जनावर जनावरको हालत व्यक्ति विचार त्यो कस्तो अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर चाहिँ वारी आउने घिर्लिङ जस्तो बनाउन खोजिरहेका छन् हेली ल्याउनु पर्यो नि भन्नुभयो छ अब हामीले समन्वय गर्ने ठाउँमा भन्ने ठाउँमा कहाँ बाँकी राखेको छौँ र सबैतिर भनिसकेको छौँ गर्न आफू केही सकिँदैन व्यक्तिगत रूपमा के नै गर्ने हो अब जानकारी गराउने हो नेपाल सरकारका केन्द्र प्रदेश र स्थानीय सरकारलाई हामीले जानकारी मात्र गराउनु सिवाय अरू हामीले गर्न सक्ने अवस्था रहेन तिनजना व्यक्तिहरूलाई दुःखद रूपमा यही खोलाले बगाइसकेको छ इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएको छ यो पारिपटै सकिने एकदमै लामो हुनु भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ दुःख साना दुईवटा बच्चा एकजना सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ ला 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 लग्यो तल लग्यो तल लग्यो अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ तल लग्यो अब कसरी बस्नुभयो होला यतापट्टिबाट देखिँदैन ओहो साह्रै हे भगवान् उहाँहरूलाई रक्षा गरौँ भगवान् बगायो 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 बिचरा बगायो उहाँहरूलाई बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ ए प्लिज केही गरौँ हेर बच्चा बच्चा बोकेको हेर आमै नि त चारजनै गयो कठैभरि बिचराहरू यस्तो के